नमस्कार सबैजनामा। गत हप्ता म सौलको योङसान स्थित इलेक्ट्रोनिक मार्केटमा गएर एउटा ल्यापटप किनेको थिएँ र यो ल्यापटप हो Lenovo ब्रान्डको Legion Y530 15.6 FHD स्क्रिन रहेको छ यसमा र यसमा एडाप्टर रहेको छ 170 वाटको एडाप्टर देख्दा एकदमै स्लिम आकर्षक देखिन्छ र यसको वारेन्टी 1 वर्षको 1 इयर वारेन्टी वर्ल्ड वाइड रहेको छ र यसमा प्रोसेसर इन्टेल कोरको i5-8300H प्रोसेसर रहेको छ भने अपरेटिङ सिस्टम विन्डोज 10 64 बिट्सको रहेको छ र यसको धेरैजसो पोर्टहरू चार्जिङ पोर्ट लगायत HDMI USB सबै पछाडितिर रहेको छ। यिनीहरू कुलिङ सिस्टमको लागि पालहरू रहेको छ पछाडि दायाँ बायाँ र साइड साइडमा एक एकवटा USB पोर्ट पनि छ भने यसको स्पिकर चाहिँ अगाडिपट्टि रहेको छ। यो रह्यो एउटा स्पिकर र यो रह्यो अर्को स्पिकर र यसको मेमोरी 8GB मेमोरी कार्ड रहेको छ। यी दुईटा रहे यसको पछाडि रहेका कुलिङ फ्यानहरू जसले यसलाई धेरै तात्नबाट जोगाउने छ। हुन त यो गेमिङ ल्यापटप पनि मानिन्छ, तर पनि मलाई फोटोसप र प्रिमियर प्रो चलाउनको लागि अलि छिटो काम गर्छ भनेर यो लिएको छु। र यसको कीबोर्ड पनि इल्युमिनेटिङ रहेको छ जसले गर्दा अलिकति अँध्यारो अथवा डार्क एरियामा पनि काम गर्नलाई सजिलो पर्छ। र यसको स्टोरेज क्यापेसिटी रहेको छ 1 TB सम्म एक्सटेन्ड गर्नु मिल्ने र यसमा मैले 128GB को SSD कार्ड प्लस 500GB को SSD कार्ड लगाएको छु। यसको ब्याट्री चाहिँ 3 सेलको ली पोलिमर भन्ने ब्याट्री छ र यो साइन चाहिँ अन गरेपछि पनि यो साइन इल्युमिनेट हुन्छ र यसमा ग्राफिक कार्ड NVIDIA को G4 GTX 1060 6GB को ग्राफिक कार्ड रहेको छ र यसमा ब्लुटुथ भर्सन चाहिँ 4.2 को ब्लुटुथ भर्सन छ र यसको वेट करिब 2.5 किलो 2.5 kg रहेको छ र झन्डै यसको मूल्य कोरियामा 7,50,000 वोन अर्थात 700 USD र नेपालीमा झन्डै 72,000 रुपैयाँ पर्न गएको छ। हेरौँ यसले कस्तो काम गर्छ र भिडियोहरू हेर्दै गर्नु होला। हजुरहरूले पनि मन परेमा लाइक कमेन्ट र शेयर गर्नु होला। साथै आउँदै गरेको क्रिसमस अनि अंग्रेजी नयाँ वर्ष 2020 को हार्दिक मङ्गलमय शुभकामना सबैजनामा। यो योङसानको इलेक्ट्रोनिक सुपरमार्केट। Thank you for watching.